तपाईँहरू वैध कमिटी भनेर तपाईँहरूले भन्नुहुन्छ र उहाँहरूले पनि वैध भनेर भन्नुहुन्छ, अगर भविष्यमा जनताहरू केही अप्ठ्यारोमा आयो भनेदेखि कुन चाहिँ गुटमा सामेल होस्? तपाईँहरूको गुटमा सामेल हुन्छ या दिपक नेहरूको कमिटीमा सामेल हुन्छ? जनता दौधारामा छ, तपाईँ के भन्नुहुन्छ? तपाईँहरू आँसु गर्नुहुन्छ, गोर्खा छात्र सभाको गर्नुहुन्छ, तपाईँहरूको शिरको नेतृत्वलाई मुर्दाबाद ध्वनिहरू दिने त्यो कतिको जुक्ति कुरा हो? त्यो हेर्नुहोस्, परिस्थितिले मान्छेलाई परिस्थिति एउटा यस्तो हुनु, परिस्थिति एउटा यस्तो जिनिस हुनु हो, एउटा राम्रो मान्छेलाई पनि खराब बनायो भने बनाइदिन्छ वा सजाइदिन्छ। अब त्यो परिस्थितिमा म थिइनँ। तपाईँ डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको मुख्य उपदेष्टा र आज डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको उद्योगमा यहाँ सम्बर्धना अनुष्ठान भएको थियो, त्यसको बारेमा हाम्रो दर्शकलाई तपाईँ के बताउन चाहनुहुन्छ? आज 2 जुलाई यस मोरङ भेटमा जुनाकी भवनमा आयोजित अखिलेश गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा एउटा शैक्षिक अभिवर्तन साथै सम्बर्धना अनुष्ठान यहाँ भएर गयो। अरु एउटा राम्रो एउटा परिवेशमा यो एउटा अनुष्ठान आज सम्पूर्ण भयो। आज हामीले देख्नु पायौँ यो डिब्रुगढ जिल्लामा बसोबास गर्ने हाम्रो छात्रछात्रीहरू यहाँ प्रायः जस्तो आज 300 पनि बढी हामीले छात्रछात्रीलाई हामीले अभिनन्दन हामीले र अरू साथै एउटा सम्बर्धना पत्र दिएर उहाँहरूलाई हामीले अभिनन्दन हामीले गरे र आगन्तुक उहाँहरूको भविष्य उज्जवल होस् र डिब्रुगढ जिल्लामा बसोबास गर्ने हाम्रो छात्रछात्रीहरूले शैक्षिक परिवेशमा आफूलाई ढालेर शैक्षिक दिशमा आफूलाई अगे लगेर राम्रो उहाँहरूले आगन्तुक दिनमा एकजना एउटा एस्टाब्लिस एउटा एकजना एउटा एस्टाब्लिस गोर्खा छात्रछात्री भएर आफ्नो नाम ठुल्ठुलो जग्गाहरूमा वा गोर्खा जातिलाई माथि लिएर जानुहुन्छ भन्ने हाम्रो आशा छ र उहाँहरूलाई यो अभिनन्दन अनुष्ठानबाट हामीले एउटै मेसेज दिन चाहन्छु र उहाँको अभिभावकलाई हामी एउटै मेसेज दिन चाहन्छु जे तपाईँहरूलाई आफ्नो छोरा वा छोरी वा जसलाई पनि तपाईँहरूले करियर ओरिएन्टेड बनाउनुहोस् र यो हाई सेकेन्डरी र मेट्रिक पास गरेपछि एउटा छात्रछात्रीले आफ्नो करियरको फर्स्ट स्टेज पार गरेर आगन्तुक दिनमा अब आफ्नो करियरलाई लिएर कन्सियसनेस राख्नुपर्छ र त्यसमा आफ्नो डेस्परेसन देखाउनुपर्छ र त्यसमा आफ्नो जुन माने गर्ने कामहरू उहाँले अघि गरेर जानुपर्छ हाम्रो आशा छ। केन्द्र समितिको सभापति अर्जुन छेत्रीज्यूले तपाईँहरूको यस अनुष्ठानलाई बोइकट गर्नुको लागि जनताले आह्वान गरेको थियो र तपाईँहरूको समिति चाहिँ सम्पूर्ण अगणतान्त्रिक प्रक्रियाले चलिरहेछ भन्ने एउटा कुरा गरेको थियो र उहाँको अज्ञातमै तपाईँहरूले यस अनुष्ठानमा उहाँको लिफलेटमा तपाईँले उहाँहरूको नामहरू एन्ट्री गर्नुभएको छ भनेर तपाईँहरूलाई एउटा आगन्तुक दिनमा यस प्रकारको कार्यदेखि विरत रहनु भनेर हुङ्कारहरू दिएको थियो र होकेनी दिएको थियो, त्यसबारेमा तपाईँ के बताउन चाहनुहुन्छ? यसबारेमा भन्नु छ भन्नुभयो धेरै कुरा छ। अब मैले पनि त्यस्तो अवगत थिइनँ। हिजो सडेन्ली हिजो इभिनिङमा एउटा मैले हाम्रो केन्द्रीय सभापति अर्जुन छेत्रीजीको एउटा मैले बाइक पाएँ जे उहाँले एउटा मेसेज दिनुभएको छ जे अमुक डिस्ट्रिक्ट कमिटी वैध र अमुक डिस्ट्रिक्ट कमिटी अवैध भनेर एउटा मेसेज दिनुभएको छ र त्यो अति दुर्भाग्यको कुरो किनकि एकजना केन्द्रीय सभापति भएर तपाईँले मुरब्बी भएर तपाईँ एउटा अभिभावक भएर एउटा छात्र सङ्गठनको तपाईँ एकजना अभिभावक भएर तपाईँले जिनिसलाई जोड्नुतिर लाग्नुपर्छ र तपाईँले फुटाउनुतिर लाग्नु हुँदैन र आज तपाईँले निजे खुद देख्नुभएको छ जे आज डिब्रुगढमा बसोबास गर्ने हाम्रो जनमानस आज उत्तपुत भावले हामीसँग जडित भएर आज आएका छन् र यहाँ जति हामी अवैध कमिटी हुन्थे वा हाम्रो जति यस्तो अवैध प्रोग्राम हुन्थ्यो त हाम्रो यहाँ विभिन्न आज हाम्रो आञ्चलिकहरू आएको छन्, दुलेदान आञ्चलिक आएको छ, हाम्रो तिङखाङ आञ्चलिक आएको छ, डिब्रुगढ आञ्चलिक आएको छ, पहाड आञ्चलिक आएको छ, मरान आञ्चलिकमा कुदै प्रोग्राम भएको छ, लाहुवाल आञ्चलिक आएको छ, 6-7 हाम्रो आञ्चलिक आएको छ, शाखा समितिहरू आएको छन्, विभिन्न जनमानस आउनुभएको छ, अभिभावक आएको छन्, विभिन्न हाम्रो शिक्षा गुरुहरू आउनुभएको छ, विभिन्न प्रेस मिडियाको हाम्रो भाइ बन्धुहरू आएको छन्, विभिन्न दल सङ्गठनको टायहोम लगायत तृतीय छात्र सन्था लगायत अखम जातिवादी छात्र सङ्गठन लगायत विभिन्न जाति जनगोष्ठी सा जनजाति छात्र सङ्गठनको पनि यहाँ नेतृवृन्दहरू आउनुभएको छ। उहाँहरूले कि हामीलाई अवैध सोचेर आउनुभएको छ, उहाँहरूले हाम्रो कर्मदक्षता र हाम्रो कर्मको जुन हाम्रो कर्मदक्षता देखेर हामी गरेर जुन निस्वार्थ भावले यो
जातीय स्वार्थको लागि हामीले जुन कामहरू गरेर गएको छौँ त्यो देखेर उहाँहरू आएर यहाँ आज उपस्थित हुनुभएको छ। र यो फेरि पनि भन्छु, यो दुर्भाग्यको कुरो, यस्तो कुरा उहाँले के मानसिकता लिएर वा के सोचेर यस्तो कुरा भन्नुभयो या मलाई आफै नै म डाउटमा छु, कस्तो मानसिकता वा के सोचेर उहाँले वा के स्वार्थ वा के जोडेको छ यहाँ म हामी बुझेर पाएको छ। र भविष्यमा तपाईँहरूको उपमा अगर केन्द्र समितिको केन्द्र समितिलाई अगर आइन व्यवस्था लियो भने तपाईँहरू के आइनी व्यवस्था? अब एउटा कुरा हेर्नुहोस्, आइनी व्यवस्था अब कसको माथि लिएर जान्छ? एउटा घरमा बाउको दुईवटा छोरा छ, एउटा छोरा चाहिँ धनी छ अरे, एउटा छोरा चाहिँ अलिक गरिब छ अरे, किन्तु दुईजनै छोरा हो। बाउले यदि अब छोरा दुईजना बिचमा डिफरेन्सिएट गरेर उहाँ यदि आइनी व्यवस्थातिर लाग्नुभएछ, मिलाउनु नसकेर बाउ नगरेर आइनी व्यवस्था लिएर, त्यसको विरुद्ध व्यवस्था भविष्यमा देखा जान्छ, जे हुन्छ त्यसको प्रतियुक्त कमिटी दोहोरा भाग भएको छ। जाति कतै न कतै जुन चाहिँ शक्तिशाली रूपमा तपाईँले सङ्ग्राम गर्नु सक्नुहुन्थ्यो एक गुट भएर, तपाईँहरू किन दुई गुट भएर हुनुभयो? कहिले किन तपाईँहरू मिल्नुहुन्न? तपाईँहरू कहिले तपाईँमा यस प्रकार यसरी नै चलिराख्नुहुन्छ? कहिले तपाईँहरू एक भएर जाति स्वार्थमा काम गर्नुहुन्छ? त्यही हो कुरा, यहाँ त्यही कुरा हामी पनि बारम्बार भनिरहेको छौँ, चाहिँ हामी कति दिनसम्म यसरी दुई भागमा लाग्ने, हामी केन्द्रीय समितिलाई बारम्बार अनुरोध गर्दैछौँ। केन्द्रीय पदाधिकार जति पनि हुनुहुन्छ, अफिस बेयर्स जति पनि हुनुहुन्छ, अर्जुन क्षेत्रीलाई छोडेर अरू अरू अफिस बेयर्स पनि जति हुनुहुन्छ, उहाँहरूलाई हाम्रो विनम्र अनुरोध छ, यो जिनिसलाई मिलाइदिनुहोस्। किन एउटा डिब्रुगढ जिल्ला समिति भन्दाखेरि आजको होइन, आजभन्दा बहुत पहिलादेखि पनि नै डिब्रुगढ जिल्ला समितिलाई एउटा धर्मिलो र सङ्गठित, धर्मिलो साथै सङ्गठित र स्ट्रङ जिल्ला भनेर सारा आसाममा एउटा हावा थियो। र आज यस्तो दुई चारजना आज भनौँ पदलोभी नेता वा उहाँहरू पर्सनल के बेनिफिटको लागि उहाँहरूले के सोचेर डिब्रुगढ जिल्लालाई आज दुई भाग पारेर वा दुई विभाजन भयो, यस्तो नहोस्। डिब्रुगढ जिल्ला एउटा दर्बिलो र सङ्गठित एउटा जिल्ला होस्, किन हामी डिब्रुगढ जिल्ला एउटा यस्तो जिल्ला हो, हाम्रो इतिहास छ। आज डिब्रुगढ जिल्लामा हामीले यस्तो हामी कार्यपन्थाहरू हातमा लिएर राखेको छु, त्यस्तो हामीले कुनै आसाममा अरू अरू जिल्लाले त्यो लिनु सक्षम भएको थिएन, किन डिब्रुगढ जिल्ला हामीले विभिन्न कार्यसूची लिएर हामीले आफ्नो आफ्नो कामहरू भविष्यमा हामीले गरेर आएको। र तपाईँहरूले जुन चाहिँ अधिवेशन तपाईँहरूको सुब मूल मुद्दामा हुँदाखेरि तपाईँहरूको जुन चाहिँ डिब्रुगढ जिल्लाको अधिवेशन जुन चाहिँ टिङ्राई चारालीमा हुनु गइरहेको थियो, त्यस टिङ्राई चारालीको जुन चाहिँ प्रतिनिधि सभामा अंशग्रहण नगरेर बाहिर बाहिर तपाईँहरूले ढाबामा बसेर तपाईँहरूले ए डिब्रुगढ जिल्ला कमिटी गठन गरेको भनेर पनि तपाईँहरूको जिल्ला कमिटीलाई कतिपय मान्छेले समालोचना गरिरहेको देख्नु पाइन्छ। टोटल फेक कुरा हो, त्यो मिसा कुरा हो, त्यो एउटा सजाउने एउटा सजाइदिने एउटा मनगरण कहानी हो। र त्यसमा मतलब के हुन्छ, डिब्रुगढ जिल्लाको जुन चाहिँ प्रतिनिधि सभामा अमर लिम्बूलाई बचाउनुको लागि तपाईँहरूले त्यो मूल कमिटीदेखि फाटेर आएको पनि कुराहरू, त्यस्तो कोही अमर लिम्बूलाई बचाउनुको लागि, गणेश लामालाई सेक्रेटरी बनाउनुको लागि, प्रेसिडेन्ट बनाउनुको लागि त्यस्तो कोही यहाँ कुरै छैन। यहाँ दुई चारजना स्वार्थलोभी नेताको आफ्नो पर्सनल बेनिफिटको लागि आज यस्तो भएको छ र त्यो जिनिसले गर्दा आज एफेक्ट भएको छ। यो सब मनगरण कहानी हो, यो जसले भनिरहेको छ उहाँले भनिरहनु भएको छ, किन यस्तो खालको कोही कुरै छैन। आज ढाबामा बनाएको सङ्गठन भएको भए आज यहाँ मान्छे नि तपाईँको हजार मान्छे आएर यो हाम्रो यो अनुष्ठानमा आज हुन्थेन। राजी अझ हामीले चार पाँचवटा तिहार सम्मेलन हामीले गरेँ, डिब्रुगढ टाउनमा हामीले तिहार सम्मेलन गरेँ, हाम्रो गाउँमा गरेँ, दुलेदानमा गरेँ, हजारौँ मान्छे आएर त्यहाँ हामीलाई स्वीकृति दिएको छन्, हाम्रो अनुष्ठानमा आएको छ। मान्छेले यो ढाबामा बनाएको कमिटी भएको भए यसरी आएर कहिले आउने थिएन। हाम्रो प्रति जनता, डिब्रुगढ जिल्ला जनताको हाम्रो प्रति आस्था विश्वास छ, त्यसले कि हामीलाई जनता पनि आफू अलि लिएको छ। र ग्रासरुटमा हेर्नुहोस्, प्र्याक्टिकल सर्वे गरेर हेर्नुहोस्, कसकोसँग कतिवटा शाखा छ, कुन जग्गामा कतिवटा आञ्चलिक छ। आज खालि यो जयन्त र शैलीको मात्रै भनाइ होइन, आज सानसानो गाउँहरूमा जानुहोस्, तपाईँ हाम्रो आञ्चलिकहरूमा जानुहोस्, हाम्रो शाखाहरूमा जानुहोस्। आज 60-70 बेसी शाखा अहिले पनि हाम्रो यो जिल्ला समितिसँग जडित छ। र त्यो तपाईँहरू आफै पनि तपाईँहरू मिडिया जे तपाईँहरू कर्मी हो, तपाईँहरू गाउँ गाउँमा गएर जेनरल पब्लिकसँग सर्वे गर्नुहोस्, तपाईँहरू शाखासँगमा जानुहोस्, ग्रासरुटमा गएर तपाईँहरू सर्वे गर्नुहोस्, दुधका दुध पानीका पानी त्यही भइजान्छ। फेरि एउटा कुरा, तपाईँहरू आँसु गर्नुहुन्छ, गोर्खा छात्र सभाको गर्नुहुन्छ, तपाईँहरूको शिरको नेतृत्वलाई मुर्दाबाद ध्वनिहरू दिने यो कतिको जुक्ति कुरा हो?
त्यो हेर्नुहोस् परिस्थितिले मान्छेलाई परिस्थिति एउटा यस्तो हुनुहुन्छ परिस्थिति एउटा यस्तो जिनिस हुनु हो एउटा राम्रो मान्छेलाई पनि खराब बनायो माने बनाइदिन्छ वा सजाइदिन्छ अब त्यो परिस्थितिमा म थिइनँ त्यतिखेर म एज अ चिफ एडभाइजर युवा जिल्ला समितिको म त्यो समयमा थिइनँ भाइ दुई चारजना भाइ बेसी आवेगी भएर एक दुईजना भाइ हाम्रो अति बेसी आवेगिक भए भाइहरू हुनसक्छ उहाँहरूको मुखबाट त्यस्तो खालको कुरोहरू निस्कियो यदि उहाँहरूको त्यस्तो खालको कुरो त्यति त्यो टाइममा यदि भनेको थियो भने म जिल्ला एडभाइजर भएर म डिब्रुगढ यदि त्यस्तो कुरा भएको थियो भने त्यो समयमा म जिल्ला एडभाइजर भएर यो जिनिसको लागि म क्षमाप्रार्थी छु र म जिल्ला एडभाइजर भएर म यो जिनिसलाई म क्षमाप्रार्थी गर्दैछु र आगन्तुक दिनमा यस्तो खालको आफ्नै जातीय सङ्गठनको नेतालाई लिएर यस्तो खालको माने बाइस नहोस् भनेर म पनि भन्छु। तपाईँहरू वैध कमिटी भनेर तपाईँहरूले भन्नुहुन्छ र उहाँहरूले पनि वैध भनेर भन्नुहुन्छ, अगर भविष्यमा जनताहरू केही अप्ठ्यारोमा आयो भनेदेखि कुन कुन चाहिँ गुटमा सामेल होस्? तपाईँहरूको गुटमा सामेल हुन्छ या दीपक नेहरूको अब कमिटीमा सामेल हुन्छ? जनता दौधारामा छ, तपाईँ के बताउनु चाहनुहुन्छ? आज म डिब्रुगढ टाउनमा बसिरहेको छु, आज म डिब्रुगढ टाउनमा बसिरहेको छु। डिब्रुगढ टाउनमा आज एउटा डिब्रुगढ टाउन, आज डिब्रुगढ टाउनमा मेरो आञ्चलिक छ, आज डिब्रुगढ टाउनमा आञ्चलिक भाइहरू हाम्रै गुटको हुन्। मेरो सेक्रेटरीको नाम हो, प्रेसिडेन्टको नाम हो राकेश तामाङ, अरु हाम्रो सेक्रेटरीको नाम हो कृष्ण सुनार, र एउटा राम्रो गर्विलो डिब्रुगढ टाउनमा एउटा कमिटी छ। तपाईँलाई म यो स्पष्ट गर्न चाहन्छु र म त्यो डिब्रुगढ टाउन कमिटीको पनि म एडभाइजर हो। लास्ट हामी डिब्रुगढ टाउन कमिटीको र पाँचजना जस्तो हाम्रो डिस्ट्रिक्ट रिप्रेजेन्टेसन छ। आज डिब्रुगढ टाउनमा भोलि कोही तेजपुरको कोही एकजना आउनु, धौलाको कोही एकजना आउनु रे, सदियाको कोही एकजना आउनु, धेमाजीको लखिमपुरको कोही एकजना मेडिकल प्रब्लम परेर राति 12 बजी नि स्पष्ट कुरो भन्दैछु, जयन्त रसाइली, राजेन्द्र रसाइली र राकेश तामाङलाई हे फोन गर्छन्। उसलाई फोन गर्नु के भनेर फोन गर्छन्? इन रेफरेन्स अफ सेन्ट्रल कमिटी, म नाम भन्नु चाहन्न, अमुक भाइ हाम्रो यस्तो यस्तो मेरो दाजुको वा हाम्रो गाउँको एक सा आक्सुको भाइ एकजना डिब्रुगढमा यस्तो यस्तो प्रब्लम भएर मेडिकल प्रब्लम भएर आएको छन्, उहाँलाई ब्लड चाहिएको छ, उहाँलाई यस्तो चाहिएको छ। त्यतिखेर चाहिँ जयन्त रसाइलीको डिस्ट्रिक्ट वा राजेन्द्र रसाइली वा अमर लिम्बूको कमिटी चाहिँ वैध, हामी त गएर 12-1 बजी पनि हामी हेल्प गरेको छु, हामी मान्छेको लागि एटेन्ड भएको छ। रेलवे स्टेसनमा आएर मान्छे कहाँबाट आएर पस्छन् डिब्रुगढ टाउनमा राति 1 बजी फोन गर्छन् मलाई, म घरबाट स्कुटी लिएर राति एक्लै जान्छु, किन जान्छु? मेरो आफ्नो जनगण हो, जनता हो भनेर म जान्छु। आज आक्सुको लागि हामी काम गरिरहेको छौँ भनेर जान्छु, या वैध अवैध हामीले चिन्ता गरेर गएको छैन। सेन्ट्रल कर्मी नै सेन्ट्रल, हाम्रो सेन्ट्रल अफिस बेस कसैले भन्छन् मेरो क्षमाको छोरी यस्तो यस्तो डिब्रुगढमा एडमिट भएर भाइ अलिकति हेरिदिनु, किन भन्नुहुन्छ? हामी त अवैध कमिटी, उहाँले यो कुरा हामीलाई भन्नुपर्ने थिएन तब, उहाँले हाम्रो प्रति एउटा आस्था विश्वास छ र हाम्रो प्रति एउटा गुडविल छ भनेर भन्नुभएको छ। र कसले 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 भन्नुहुन्छ तपाईँ नाम बताउनु सक्नु? नाम त्यसरी भने रिसेन्टली हाम्रो राजेन्द्र रसालीज्यूलाई दिलीप गुजेलज्यूको हाम्रो उहाँको रिलेटिभ एकजना यस्तो मेडिकलमा एडमिट हुनुभएको थियो र एडमिट हुँदाखेरि हाम्रो राजेन्द्र रसालीज्यूलाई उहाँले फोन गरेर भन्नुभएको थियो यस्तो यस्तो अलिकति ब्लड त्यो त मानवता खातिरमा हामीले त्यसरी हाम्रो जिएको केन्द्र हामीले उहाँहरूलाई हेर्नुहोस् एउटा कुरो स्पष्ट, किन्तु आज हामीले आफ्नो सेन्ट्रल कमिटीको प्रेसिडेन्ट सेक्रेटरी अहिले पनि अर्जुन छेत्रीज्यू नै हाम्रो प्रेसिडेन्ट हो र नुमल छेत्री नै हाम्रो सेक्रेटरी हो भनेर मानिरहेको छु, उहाँहरूले हामीले नमान्नु सक्नु भएको सोच्नु भएको छ, किन हाम्रो लागि त त्यही कमिटी नै बैध हो नि, हाम्रो लागि त त्यही आक्सु हो नि, हाम्रो लागि त भिन्न आक्सु छैन नि, हाम्रो लागि त अर्को आक्सु लिडर्स हामीले राखेको छैन नि, त